नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्जबाट पनि एकैसाथ अहिले हामीलाई सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। संविधानले कसैलाई पनि विभेद नगरेको प्रधानमन्त्री ओलीको जिकिर। संविधान दिवसका अवसरमा दाङ सहित देशभरका 594 जना विभिन्न मान पदवी, अलंकार र पदकबाट सम्मानित दाङका 17 कैदीबन्दी हिजो रिहा। हिजो दाङका 6 जना सहित मुलुकभर 1204 जनामा कोरोना पुष्टि, 1447 जना निको भई डिस्चार्ज, थप 11 जनाको मृत्यु हुँदा ज्यान गुमाउनेको संख्या 400 नाग्यो। विभिन्न अपराधमा संलग्न रही फरार रहेका 17 जना पक्राउ। स्थानीयको सहयोग बिना कानून कार्यान्वयन गर्न सम्भव नरहेको दाङका प्रमुख जिल्ला अधिकारी रिजालको भनाई। र गढवामा निर्माण गरिएको सर्पदंश उपचार केन्द्रको आज विधिवत उद्घाटन हुँदै सर्पदंशका कारण अकाल ज्यान गुमाउनु पर्ने दिनको अन्त्य हुन थालेपछि स्थानीय हर्षित। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित दैनिक पत्रिकाहरू नयाँ युगो दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, गणतन्त्र राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक, यसैगरी राप्ती समाचार राष्ट्रिय दैनिक र तुलसी पत्र दैनिक पनि प्राप्त भएको छ। स्टुडियोमा प्राप्त पत्र पत्रिकाका समाचार शीर्षकतर्फ लागौं। आजका पत्र पत्रिकाले छापेका समाचार शीर्षक अन्तर्गत नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिकाले 6औं संविधान दिवसका अवसरमा आयोजित कार्यक्रमका साथ विभिन्न ठाउँमा कार्यक्रम भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सैनिक मञ्च टोडी खेलमा हिजो आयोजित कार्यक्रममा सम्बोधन गर्नुभएको समाचार प्रमुखताका साथ आजको अङ्कमा युगबोध दैनिकले प्रकाशित गरेको छ। विभिन्न क्षेत्रमा योगदान गर्ने 58 जनालाई प्रदेश पदक दिइन लागेको पनि समाचार आजको अङ्कमा प्रकाशित गर्दा राप्ती समाचार राष्ट्रिय दैनिकले कोरोना संक्रमित माथि विभेद, कतै सुविधा कतै बाध्यता शीर्षकको समाचार पहिलो पृष्ठमा प्रकाशित गर्दा दाङमा एकै दिन 17 कैदीबन्दी जेल मुक्त शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। गोरक्ष राष्ट्रिय दैनिकले आजको अङ्कमा मकैको उत्पादन बढ्यो तर बजार पाएन शीर्षक दिई तस्बिर सहित पहिलो पृष्ठमा खबर प्रकाशित गर्दा राज्य प्रणालीमा खाल्डा खुल्टी भए समस्या सम्याउन सकिन्छ शीर्षकमा प्रधानमन्त्री ओलीको अभिव्यक्ति सहितको समाचार संविधान दिवसको अवसरमा दिनुभएको अभिव्यक्तिलाई जोडेर प्रकाशित गरेको छ। विद्यार्थीको वर्गीकरण गरेर शिक्षण सिकाइको तयारी शीर्षकमा आजको राप्ती पोस्ट दैनिकले प्रमुखताका साथ खबर प्रकाशित गर्दा गणतन्त्र दैनिकले संविधान दिवसमा प्रियासन सहित दाङका 7 जनालाई विभूषण शीर्षकमा तस्बिर सहित पहिलो पृष्ठमा प्रमुखताका साथ खबर प्रकाशित गरेको छ भने मुख्यमन्त्री पोखरेल दाङमा उहाँ आज दाङको गढवा गाउँपालिकामा निर्माण गरिएको सर्पदंश उपचार केन्द्र लगायत अन्य राजनीति र आन्तरिक गतिविधिमा संलग्न हुने भन्दै दाङ आउनु भएको छ। यो खबर आजका पत्र पत्रिका सहित अन्य समाचार पनि प्रकाशित गरेको छ। यसैगरी इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचार पनि हाम्रो परिवेशमा रहनेछ। सुरुमा संविधान दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दिनुभएको अभिव्यक्ति सहितको समाचार पहिलो बनाएका छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 का कारण मुलुकले सोचे अनुसारको लक्ष्य हासिल गर्ने सन्दर्भमा केही व्यवधान खडा भए पनि जोखिम कम हुनासाथ अर्थतन्त्र पुरानै लयमा फर्कने विश्वास व्यक्त गर्नुभएको छ। 6औं संविधान दिवसको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्रका अन्य सूचक दुरुस्त रहेको अवस्थामा पर्यटन लगायत सेवा क्षेत्र सञ्चालन हुनासाथ आर्थिक वृद्धिले अपेक्षा गरेकै दरमा प्रगति हासिल हुने बताउनुभयो। संविधान जारी भएपछि निर्वाचित सरकार सञ्चालन को पहिलो वर्ष जनआकांक्षा पूरा गर्दै त्यसलाई अघि बढाउन आधार तय गरिएको उहाँले बताउनुभयो। उहाँले महामारीका बीच पनि धेरै प्रगति भने हासिल भएको जिकिर गर्नुभयो। मुलुकले विगत 3 वर्षदेखि उच्च आर्थिक वृद्धि दरको लय समातेको उहाँले बताउनुभयो। मानव विकास सूचकाङ्क, व्यवसाय गर्ने वातावरण, भोकमरीको अवस्था, शान्ति सुरक्षा, कानूनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैंगिक समानता, विद्यालय शिक्षा, स्वास्थ्य लगायतका 14 सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको
भएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, पर्यटन, ऊर्जा, घरेलु तथा साना उद्योगलाई समेट्ने गरी पुनर्कर्जाको व्यवस्था गरिएकाले यसबाट 2 खर्ब भन्दा बढी लगानी परिचालन हुने प्रधानमन्त्रीको विश्वास छ। उहाँले राजस्व संकलनमा असर परे पनि समग्र वित्तीय स्थिति सन्तुलनमा रहेको र राजस्व प्रणालीमा दूरगामी महत्त्व राख्ने खालका सुधार भएको बताउनुभयो। जोखिम घटे अर्थतन्त्र पुरानै लयमा फर्कन्छ। प्रधानमन्त्री 6औं संविधान दिवसको अवसरमा उहाँले दिनुभएको वक्तव्यको समाचार आजको नयाँ युगबोध राष्ट्रिय दैनिकमा प्रकाशित छ। यसैगरी 6औं संविधान दिवसका अवसरमा प्रमुख प्रतिपक्षी दल तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनाका लागि भएका आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूकै समर्पणले गर्दा अहिले आफूहरू यो स्थानमा आइपुगेको बताउनु भएको छ। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि वीरहरूको शहीदका ती सपना र रगतले नै अहिले यी अवस्थामा नेपाल र नेपाली आइपुगेको बताउँदै अज्ञात शहीदहरूको उच्च कदरको प्रशंसा गर्दै संविधान दिवसका अवसरमा श्रद्धाञ्जली अर्पण पनि गर्नुभयो। उता राष्ट्रिय जनमोर्चा पार्टी अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्र, धर्मनिरपेक्षता, राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय एकता र अखण्डतालाई समाप्त पार्न देशी विदेशी तत्त्वहरू सक्रिय रहेको बताउनु भएको छ। संविधान दिवसका अवसरमा सम्पूर्ण जनसमुदायले शुभकामना व्यक्त गर्दै उहाँले अहिलेको अवस्थामा गणतन्त्र स्थापना भए पनि त्यसको संस्थागत विकासका लागि सबै गम्भीर बन्नुपर्ने बताउनु भएको छ। यस्तै प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले संविधान दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। दिवसका अवसरमा प्रदेश सरकारका तर्फबाट जनताको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आधारभूत संवैधानिक मौलिक हक अधिकार स्थापनाका लागि कटिबद्ध रहेको बताउनु भएको छ। यता दाङका 10 वटै पालिका तथा जिल्ला समन्वय समितिले दिवसको अवसरमा सबैमा शुभकामना व्यक्त गरेका छन्। संविधानको मर्म अनुसार स्थानीय सरकारमा सबै अधिकार प्रत्यायोजन हुन नसकेको भन्दै संघ, प्रदेश र स्थानीय तहका साझा अधिकारका बारेमा स्पष्ट कानूनी व्यवस्था हुन आवश्यक रहेको उल्लेख गर्दै स्थानीय सरकार प्रमुखहरूले संहिताको पूर्ण कार्यान्वयन संविधानको सफलता भएको उनीहरूद्वारा जारी हिजो शुभकामना मन्तव्यमा व्यक्त गरिएको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। प्रदेशमा सरकारले विभिन्न क्षेत्रका 58 जनालाई पदक तथा विभूषण प्रदान गर्ने घोषणा गरेको छ, जसमा दाङ जिल्लामा कम्युनिस्ट पार्टीका संस्थापक मणिकलाल गौतम लगायतका रहनु भएको छ। संविधान दिवसको अवसरमा शनिबार बुटोल स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा आयोजित विशेष कार्यक्रममा पदकबाट विभूषित हुनेहरूको नाम घोषणा गरिएको थियो। घोषित पदक तथा विभूषण प्रदेश स्थापना दिवसको दिन फागुन 3 गते प्रदान गरिनेछ। प्रदेश सरकारले दिने सबैभन्दा उच्च स्तरको पदक बुद्ध शान्ति पदकबाट मरणोपरान्त आचार्य भिक्षु अमृतानन्द महाथवरलाई प्रदान गरिने भएको छ। त्यसैगरी यता दाङमा 7 जनालाई मान पदवी प्रदान गरिने भएको छ। सरकारले संविधान दिवसका अवसरमा दाङका विभिन्न 7 जनालाई विभिन्न पदवीबाट सम्मानको घोषणा गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दाङका 7 व्यक्तित्व सहित देशका 594 जनालाई मान पदवीले सम्मान गर्ने घोषणा गर्नुभएको हो। प्रबल जनसेवा श्री चतुर्थबाट दाङका सहायक प्रमुख जिल्ला अधिकारी गञ्ज बहादुर एमसी, तुलसीपुर उपमहानगरपालिका 6 निवासी समाजसेवी ललित बहादुर ओली, जिल्ला प्रहरी कार्यालय दाङका एसपी गणेश चन्द, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दरबन्दी भई हाल राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा कार्यरत डाक्टर सर्वेश शर्मा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्याथोलोजिस्ट डाक्टर गोपाल लामालाई सम्मानित गरिएको छ। यसैगरी पत्रकार महासंघ दाङका अध्यक्ष सबिन प्रियासन र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका ल्याब टेक्निसियन 5औं तह जनसेवा श्री पञ्चमबाट सम्मानित हुनुहुने भएको छ। सरकारले 453 जनालाई मान पदवी, 114 जनालाई अलङ्कार र 27 जनालाई पदकबाट सम्मान गरेको हो। यो खबर आजका पत्र पत्रिकाले प्रकाशित गरेका छन्। दाङको गढवा गाउँपालिकामा साउन 21 गते विधिवत रूपमा सर्पदंश उपचार केन्द्रको उद्घाटन गर्ने तयारी भए पनि अन्तिम अवस्थामा आएर प्राविधिक तयारी पूरा नभएको भन्दै स्थगित भएको थियो। तर त्यसको तयारी गरिएको करिब 1.5 महिना पश्चात आज विधिवत रूपमा सो सर्पदंश उपचार केन्द्रको उद्घाटन हुन लागेको छ। गढवा गाउँपालिकाको बहुप्रतीक्षित तथा सो क्षेत्रका स्वास्थ्य लगायतका क्षेत्रहरूमा वर्षौंदेखि भोग्दै आएको पीडालाई अब समाधान गर्ने गरी आजबाट विधिवत रूपमा उद्घाटन हुन लागेको छ। बिहान 11 बजे प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले विधिवत रूपमा सो सर्पदंश उपचार केन्द्रको उद्घाटन गर्ने तयारी भएको गढवा गाउँपालिकाले जनाएको छ। आज
उद्घाटन भएसँगै सो क्षेत्रमा अब सर्पदंशका कारण सामान्य अवस्थामा नागरिकले ज्यान गुमाउने दिन जान लागेको बताइएको छ। गाउँपालिकाले निकै मेहनतका साथ करिब 1 करोड भन्दा बढीको लगानी गरेर बनाएको उक्त सर्पदंश उपचार केन्द्रबाट गढुवा गाउँपालिका लगायत अन्य आसपासका पालिका लगायत अन्य जिल्ला र सीमावर्ती देश भारतका विभिन्न ठाउँहरूबाट पनि उपचार सहज रूपमा लिन सक्ने अपेक्षा गरिएको छ। सर्पदंशको उपचार सहज नहुँदा वर्षेनी कैयौं जनाले सो क्षेत्रका नागरिकले अकाल ज्यान गुमाउनु परेको थियो। आजबाट विधिवत रूपमा सो क्षेत्रमा सर्पदंश उपचारको व्यवस्था गर्न लागि छ। यो अवस्थालाई लिएर अब गढुवा गाउँपालिकाले के तयारी गरेको छ र कसरी यसको सुरुवात गर्ने तयारी भएको छ भनेर हामीले केही बेर अघि टेलिफोन सम्पर्क गरी गढुवा गाउँपालिका अध्यक्ष सहजराम यादवलाई सोधेका छौं। अस्पताल स्थापना गरेका छौं। उपचारको क्रममा केही छिट घटना त हुन सक्छ, तर जनताले जुन उपचारको लागि खड्किरहेको अस्पताललाई स्थापना गर्न सक्नु भएका छौँ होइन। अब त्यो त समाधानै हुन्छ। त्यही कारणले त्यो त्यत्रो लगानी त्यत्रो परेशानी गरिएको छ। कति मेहनत गर्नु पर्यो यो सुचारू गर्नका लागि? धेरै मेहनत गर्नु पर्यो यसको लागि। अब पहिलो त तपाईँको सर्वदंश उपचारको कुरा जब पोसाल उठिसकेपछि हामी त्यसको लागि आर्थिक व्यवस्थापनको लागि समस्या भयो। हामी त्यसपछि आर्थिक व्यवस्थापन गर्न गाउँपालिकाले आफै हिम्मत अगाडि सारेर 1 करोड रुपियाँ खर्च गर्छौँ भन्ने कुरा गऱ्यौँ। त्यसपछि सेना सहितको भयो भने राम्रो हुन्छ भन्ने जनताको कुरा आयो। अनि सेनासँग समन्वय गर्नको लागि पनि समस्या भइरहेको थियो। तर म काठमाडौँ गएको बेला रक्षा मन्त्रीसँग कुरा गरेँ। रक्षा मन्त्रीसँग कुरा गरिसकेपछि उहाँले एउटा निवेदन दिएर निवेदन अनुसार उहाँले यहाँ हेडक्वार्टरबाट पठाउन लगाउनु भयो। र त्यसपछि सेना र हाम्रो बिचमा एउटा सहकार्य भयो। त्यो सहकार्य अनुसार काम अगाडि बढ्यो, काम सम्पन्न भयो र सेना जसरी एउटा टुकडी आएर बस्ने उपचार केन्द्र र सेना बस्ने घर समेत गाउँपालिकाले निर्माण गरेको छ। 2टा निर्माण गरेको छ र अहिले सेनाको मेडिकल टिम मात्रै आउने र दिउँसो बस्ने साँझ लगिजाने त्यो जुन एउटा छ यसलाई पनि समाधान गर्नुपर्छ। त्यही भएर मुख्यमन्त्रीजीलाई आज हामीले ती आशा गरेका छौँ। यहाँको जनताले आइन्दा दिनमा सेना लम्ही 24 घण्टा बस्ने वातावरण बन्नुपर्छ भन्ने मागहरू पनि हामी मुख्यमन्त्रीसँग अपेक्षा गरेका छौँ र पुरा पनि हुन्छ। मुख्यमन्त्रीजीले यसमा लागिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ। अब जस्तो सुरुवात गर्यो त्यसको दिगोपना त्यसको निरन्तरतामा सदैव चुनौती आउने गर्दछ कि अब यो गढुवामा आजबाट औपचारिक रूपमा उद्घाटन गरेर सुचारू गर्न लागेको सर्पदंश उपचार केन्द्रको दिगोपनाका विषयमा केही चुनौती देख्नु भएको छ? के गर्न सकियो? सबैको साथ सहयोग के चाहिने देख्नुहुन्छ अहिलेको अवस्थामा? दिगोपनको लागि चुनौती हामीले के देखेका छौँ, त्यहाँ उपचारमा भइरहेको मान्छेलाई अब सबै कुराहरू त एकै ठाउँमा हुँदैन। त्यहाँबाट रिफर गर्नु पर्यो। रिफर गरिसकेपछि कुन अस्पतालमा पठाउने त्यो अस्पतालसँग समन्वय गर्नुपर्ने देखिन्छ। किनभने मेडिकल टिमको भनाइअनुसार सर्पदंशबाट रिफर गरेको व्यक्तिहरूलाई अब भेन्टिलेटरमा राख्नुपर्ने त्यस्तो के समस्या हुन्छ, त्यस्तोलाई धेरै अस्पतालहरूले लिँदैनन् भन्ने कुरा भन्दैछन्। अब यी सबै कुरालाई हामीले आज त्यहाँ छलफल गर्छौँ र चुनौती छ, चुनौतीको सामना गर्नुपर्छ। कुनै पनि चिजमा सजिलै हुँदैन, त्यसको चुनौती समस्या आउँछ, त्यसको सामना गर्नको लागि तयार हुनुपर्छ। त्यस कारणले हामीले अहिले जहाँसम्म ताङ जिल्लामै राप्ती अञ्चलमै पहिलो यो सर्पदंश हो। यसलाई गढुवाको सर्पदंश मात्र होइन, सबै स्थानीय प्रदेश सङ्घ सरकारले यसलाई साझा सर्पदंशको अस्पतालको रूपमा सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास भयो भने यसका चुनौती र समस्यालाई हामीले समाधान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यस कारण गढुवाले एउटा जनताको मागलाई सम्बोधन गर्नको लागि अगाडि आफ्नो पहल कदमी गर्यो र यो गढुवाको मात्र नभएर आम राप्तीवासी दाङ जिल्लावासी सबैले हाम्रो अस्पताल हो। यसमा भएको चुनौतीलाई यहाँका अस्पतालहरू, यहाँका सङ्घ संस्था, यहाँका राजनीतिक दल, सांसद, प्रदेश सरकार, केन्द्रीय सरकार यसलाई सबैले साझा अपनत्व लियो भने यसको समस्या र चुनौतीसँग जोडेर अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। अब यो जस्तो आज उद्घाटन गर्ने भनिएको छ, यो कति बेला हो अनि अब यसले चाहिँ त्यस क्षेत्रका नागरिकले विषम परिस्थितिमा बाहेक सामान्य अवस्थामा अब ज्यान गुमाउने दिन अब जान लाग्यो भनेर बुझ्दा हुन्छ है?
हजुर हजुर त्यो बुझ्दा हुन्छ। अब त्यो जसरी तुरुन्तै अब लगेर गोसिङ्गे जानु पर्थ्यो त्यो पहिलो प्राथमिक उपचार, अब त्यो एकदम विशेष किसम भयो भने त्यसलाई भन्दा अरू त हिजै सेनाको मेडिकलले सबै औषधि मिलाइसकेको छ र हिजै भन्दै थियो कि अब बिरामी आउने भने अहिले हामी औषधि गर्न सक्छौँ भन्ने कुरा गर्दै थिए। तर विधिवत उद्घाटन आज हुन्छ। आज 11 बजे विधिवत उद्घाटन हामी गर्ने तयारी गरेका छौँ। उहाँ हुनुहुन्थ्यो गढवा गाउँपालिका अध्यक्ष सहजराम यादव। निकै लामो सङ्घर्ष र प्रयास पश्चात गाउँपालिकाको करिब 1 करोडको लगानी र स्थानीयको सहयोग पश्चात सो क्षेत्रमा पहिलो पटक सर्पदंश उपचार केन्द्र आजबाट विधिवत रूपमा उद्घाटन हुँदैछ। बिहान 11 बजे प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले उद्घाटन गर्ने तयारी भएको छ। अहिलेको अवस्थामा सो सर्पदंश उपचार केन्द्रका लागि चाहिने दक्ष प्राविधिक नेपाली सेनाले त्यो व्यवस्थापन गरेको छ भने उपचारमा चाहिने एन्टी स्नेक भेनम प्रदेश सरकारले उपलब्ध गराएको छ र आजबाट विधिवत रूपमा सो क्षेत्रका नागरिकहरूले सर्पदंश उपचार केन्द्र मार्फत सेवा पाउने भएपछि त्यहाँका नागरिक पनि हर्षित भएका छन्। अब अन्य समाचार। कोरोना संक्रमणको संकटमा विद्यार्थीहरूको पठन पाठनलाई सुचारू राख्न सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ। सो निर्देशिका अनुसार असोज 1 देखि विद्यार्थी भर्ना कार्यक्रम सुरु गरेर स्कुलको कक्षा कोठामा गरिने अध्यापनको विकल्पमा प्रविधिका साधन प्रयोग गरेर पठन पाठनलाई अघि बढाउने तयारी गरिएको छ। सोही अनुसार घोराई उपमहानगरपालिका शिक्षा शाखाले पठन पाठन सुचारू गराउन विद्यालयलाई वैकल्पिक विधि लागू गर्ने विषयमा प्रस्तावना पेश गर्न आग्रह गरेको छ। कोरोना भाइरसका कारण लामो समयदेखि अवरुद्ध रहेको पठन पाठन सुचारू गर्न वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण गर्न विद्यालयलाई वर्गीकरण उल्लेख गरी प्रस्तावना पेश गर्न भनेको हो। भदौ 31 गतेको निर्णय अनुसार विद्यार्थीको वर्गीकरण फारम भरी सरकारको नीति अनुसार 5 विधि मध्ये कुन वैकल्पिक विधि लागू गर्न सकिन्छ त्यही अनुसार शिक्षण सिकाइ अगाडि बढाइने घोराई उपमहानगर शिक्षा शाखा प्रमुख विनोद गौतमले बताउनुभयो। शिक्षा समितिको निर्णय अनुसार विद्यालयले यही असोज 5 गते भित्र कुन शिक्षण विधि लागू गर्ने भन्ने विषयमा प्रस्तावना तयार गरी पेश गर्नुपर्नेछ। कुन विधि लागू गर्ने भन्ने विषयमा विद्यालयको निर्णय र योजना हो। आफ्नो क्षेत्र र विद्यार्थीलाई कुन विधिको शिक्षण सिकाइ उपयुक्त हुन्छ विद्यालयले त्यही अनुसार सिकाइको गतिविधि अगाडि बढाउनु पर्छ उहाँले भन्नुभयो। शाखा प्रमुख गौतमका अनुसार मन्त्री स्तरीय निर्णयबाट स्वीकृत गरिएको सो निर्देशिकामा प्रविधिको आधारमा विद्यार्थीलाई 5 समूहमा वर्गीकरण गरिएको छ। विद्यार्थीलाई सबै किसिमका पहुँचभन्दा बाहिर रहेका विद्यार्थीको समूह, रेडियो एफएममा पहुँच भएका विद्यार्थी समूह, टेलिभिजनमा पहुँच भएको विद्यार्थी समूह, कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएका विद्यार्थी समूह र इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीको समूहको वर्गीकरण गरिएको छ। निर्देशिकामा स्थानीय तह र विद्यालयले आवश्यकताको आधारमा पहुँच योग्य ढाँचामा सहजीकरणको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको शिक्षा शाखा प्रमुख गौतमले बताउनु भएको खबर राप्तीपोस्ट राष्ट्रिय दैनिकमा प्रकाशित छ। अब कोरोना अपडेट। दाङमा हिजो 17 जनामा कोरोना संक्रमण पुष्टि भएको राप्ती समाचार राष्ट्रिय दैनिकले खबर प्रकाशित गरेको छ। दाङका 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा गरिएको स्वाब परीक्षणका क्रममा शान्तिनगर गाउँपालिकाका 4 कर्मचारीसहित 15 जनामा कोरोना देखिएको छ भने बाँकीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा गरिएको स्वाब परीक्षणमा दाङका 2 जनाको रिपोर्ट पोजिटिभ आएको छ। संक्रमित हुनेमा शान्तिनगर गाउँपालिकाका 15, तुलसीपुर उपमहानगरपालिकाका 2 जना रहेका छन्। हिजो संक्रमित हुनेमा 10 पुरुष र 7 महिला रहेको स्वास्थ्य कार्यालय दाङले बताएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा शान्तिनगर गाउँपालिकाका 46 जनाको स्वाब परीक्षण गर्दा 4 जनामा कर्मचारीसहित भारतबाट फर्किएका 11 जनामा संक्रमण देखिएको हो। भारतबाट फर्किएका 11 जना मध्ये 4 देखि 11 वर्ष उमेर समूहका 5 जना बालबालिका समेत संक्रमित भएका छन्। गाउँपालिकामा शिक्षा शाखामा कार्यरत 1 जना कर्मचारी इन्जिनियर सुब्बा र 1 जना कार्यालय सहयोगी गरी 4 जनामा कर्मचारीमा कोरोना संक्रमण देखिएको गाउँपालिकाले पनि जनाएको छ। यस्तै भारतबाट फर्किएकाहरू 3 बालक र 2 बालिकामा पनि संक्रमण देखिएको छ। उमेर समूह अन्तर्गत 2 देखि 11 वर्ष उमेर समूहका बालबालिका यसैगरी अन्य उमेर समूहका पनि परेका छन्। यस्तै बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा गरिएको स्वाब परीक्षणमा कामको सिलसिलामा दाङ बाहिर रहेका दाङका 2 जनामा कोरोना देखिएको हो। दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 र 6 का 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै दाङमा कोरोना संक्रमितको कुल संख्या अब 1011 पुगेको छ। यद्यपि तीमध्ये अधिकांश उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन्।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1204 जनामा कोरोना संक्रमण पुष्टि हुँदा त्योभन्दा धेरै संख्यामा डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1447 जना डिस्चार्ज भएका हुन्। पछिल्लो वृद्धि संख्यासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 62,797 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शनिबार डिस्चार्ज भएका समेत गरेर कुल डिस्चार्ज हुनेको संख्या 45,267 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,333 जनाको पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 17,129 जना रहेको छ। देशभर 7,735 जना क्वारेन्टिनमा रहेका छन्। संक्रमित भन्दा डिस्चार्ज धेरै। राप्तीपोस्ट राष्ट्रिय दैनिकमा खबर छ। संविधान दिवसको अवसरमा दाङका हिजो 17 कैदीबन्दी रिहा भएका छन्। दिवसको अवसरमा जिल्लाको घोराही र तुलसीपुर कारागारबाट 17 जना कैदीबन्दी रिहा भएका हुन्। घोराही कारागारबाट 11 र तुलसीपुर कारागारबाट 6 जना कैदीबन्दी रिहा भएका छन्। असल आचरण भएका नकारात्मक सूचीमा नपरेका 50% कैद भुक्तान गरिसकेका कैदीबन्दी छुटेका तुलसीपुर कारागार जेलर युवराज परियारले बताउनु भएको छ। यस्तै घोराही कारागारबाट पनि 287 जना कैदीबन्दी मध्ये 11 जना हिजो संविधान दिवसको अवसरमा असल चालचलन र 50% भन्दा बढी कैद भुक्तान गरिसकेकाहरू रिहा भएका जेलर विष्णुप्रसाद पाण्डेले जानकारी गराउनु भएको छ। त्यस्तै उता जिल्ला प्रहरी कार्यालय दाङले विभिन्न अपराध गरी फरार भएका 17 जनालाई पक्राउ गरेको छ। चालु आर्थिक वर्षको 2 महिनामा प्रहरीले विभिन्न मुद्दाको अभियोग लागेका 17 जनालाई पक्राउ गरी कानूनी प्रक्रिया अनुसार कारबाही थालेको हो। 2068 सालदेखि पछि विभिन्न समयमा अपराध गरी फरार भएका 14 जना पुरुष र 3 जना महिलालाई पक्राउ गरिएको दाङका प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिनुभएको खबर पत्र-पत्रिकामा प्रकाशित छ। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले स्थानीयको सहयोग बिना कानून कार्यान्वयन सम्भव नरहेको प्रश्न पार्नु भएको छ। रोटरी क्लब अफ तुलसीपुर सिटीको आयोजनामा हिजो भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रिजालले सुशासन कायम गर्न सबैको साथ सहयोग अपरिहार्य रहेको बताउनुभयो। स्थानीयको सहयोग प्राप्त भए मात्रै कानून कार्यान्वयन सहज हुने उहाँको भनाइ छ। उहाँले सुशासन, पारदर्शिता र शान्ति सुरक्षा कायम गर्न स्थानीयको सहयोग बिना कुनै पनि काम सम्भव नहुने प्रश्न पार्नु भएको हो। पुराना कानूनहरू अहिले नयाँ संरचना अनुसार उपयुक्त नभएको भन्दै संशोधन गर्नुको विकल्प नरहेको पनि उहाँले चर्चा गर्नुभयो। रोटरी क्लब अफ तुलसीपुर सिटी अध्यक्ष सुरेश हमालको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्लाधिकारी रिजालको जीवनी र व्यक्तित्वका बारे पूर्व अध्यक्ष तुफान बाबु श्रेष्ठले चर्चा गर्नुभएको थियो। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। गढवा गाउँपालिका वडा नम्बर 7 कान्छी गाउँ मोतीपुरका निवासी चोकनाथ चौधरीले उत्पादन गरेको मकै बिक्री हुन नसकेको बताएका छन्। उनले करिब 1 बिघामा मकै खेती गरेका छन्। उनले वैशाखमा तयार भएको बसन्तले मकै र हालै तयार भएको वर्षे मकै पनि बिक्री नभएको बताए। यसरी तयार भएको मकै बिक्री नहुँदा धेरै समस्या भएको उनको भनाइ छ। मकै बिक्री गरेर भएको आमदानीले घर खर्च चलाउन सहज हुने गरेको थियो, तर मकै बिक्री नभए पनि घर व्यवहार चलाउन समेत समस्या हुन थालेको उनको भनाइ छ। गत वर्ष उनले घरबाटै मकै बिक्री गरेका थिए, तर यस वर्ष हालसम्म कोही पनि मकै किन्नका लागि नआएको उनले बताएका छन्। अहिलेसम्म कोही पनि मकै किन्न नआएको कारण मकै बिक्री गर्न सकिएको छैन। चोकनाथले भने मकै बिक्री नभएपछि केही बाख्रालाई खुवाइएको छ भने अरू घरमै राखिएको उनले बताएका छन्। कोरोनाको संक्रमण रोक्नका लागि सरकारले गरेको लकडाउनको कारण मकै बिक्री नभएको उनको भनाइ छ। गत वर्षको बिक्री मूल्य भन्दा आधा मूल्य कायम राख्दा पनि मकै किन्न कोही आएका छैनन्। उनले भने लकडाउनको कारण कुखुरा पालन गर्नेहरूले पनि लकडाउनको समयमा कम कुखुरा पालन गरेको र केहीले कुखुरा पालन नै छाडेका कारण यस प्रकारको समस्या भएको उनी बताउँछन्। कृषकले उत्पादन गरेका कृषि वस्तु सरकारले मूल्य निर्धारण गरिदिएर किन्ने व्यवस्था गरिदिएमा कृषकहरूलाई सहज हुने उनको भनाइ छ। कृषकले दुःख गरेर उत्पादन गरेको वस्तुले मूल्य नपाउँदा कृषकहरू मारमा पर्ने गरेको उनी बताउँछन्। मकैको उत्पादन बढ्यो, बजार पाएन शीर्षकमा गोरक्षी राष्ट्रिय दैनिकमा खबर छ। मोटरसाइकलको ठक्करबाट दाङको शान्तिनगरका एक व्यक्तिको हिजो मृत्यु भएको छ। मृत्यु हुनेमा शान्तिनगर गाउँपालिका 4 गब्दौवाका 50 वर्षीय आइते रोका रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डम्बरपालले जानकारी गराउनु भएको छ। तुलसीपुरबाट पश्चिमतर्फ जाँदै गरेको रात 3:10:94 नम्बरको मोटरसाइकलले हिजो अपराह्न पछाडिबाट ठक्कर दिई घाइते बनाएका रोकाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ।
प्रगतिशील लेखक संघ नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष साहित्यकार पदम प्रसाद शर्माको 14औं कृति त्रिवेणी शनिबार लोकार्पण गरिएको छ। 63औं जन्मदिनका अवसरमा आयोजित कार्यक्रममा प्रगतिशील लेखक संघका पूर्व केन्द्रीय उपाध्यक्ष डाक्टर अमर गिरीले पुस्तकको लोकार्पण गर्नुभएको थियो। प्रगतिशील लेखक संघ नेपाल दाङ शाखाका अध्यक्ष भुवन देवकोटाको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि डाक्टर गिरीले साहित्यकार शर्माको कृति पठनीय र संग्रहनीय रहेको बताउनुभयो। लेखक शर्मा निरन्तर क्रियाशील रहेको भन्दै डाक्टर गिरीले शब्द र कर्मको बीचमा मेल हुन सक्नु साहित्यकार शर्माको विशेषता भएको उल्लेख गर्नुभयो। कार्यक्रममा पुस्तकको समीक्षा गर्दै प्रलेसका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 5 का संयोजक केशव थापाले त्रिवेणीमा 3वटा पक्ष समेटिएको बताउनुभयो। थापाले त्रिवेणीमा संगठित कार्यक्रममा सहभागी हुन इलाम जाँदाको स्मरण, सरसफाई कार्यक्रममा सहभागी हुनका लागि अछाम जाँदाको स्मरण र साहित्यिक कार्यक्रममा सहभागी हुनका लागि रुकुम जाँदाको स्मरण समेटिएको बताउनुभयो। यो खबर आजको इन्द्रेणी न्यूज डेस्कमा रहेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। संविधानले कसैलाई पनि विभेद नगरेको प्रधानमन्त्री ओलीको जिकिर। संविधान दिवसका अवसरमा दाङसहित देशभरका 594 जना विभिन्न मान पदवी, अलंकार र पदकबाट सम्मानित दाङका 17 कैदीबन्दी हिजो रिहा। हिजो दाङ सहित मुलुकभर 1204 जनामा कोरोना पुष्टि, 1447 जना निको भई डिस्चार्ज, थप 11 जनाको मृत्यु हुँदा ज्यान गुमाउनेको संख्या 400 नाग्यो। विभिन्न अपराधमा संलग्न रही फरार रहेका 17 जना पक्राउ। स्थानीयको सहयोग बिना कानून कार्यान्वयन सम्भव नरहेको दाङका प्रमुख जिल्ला अधिकारी रिजालको भनाई। र गढवामा निर्माण गरिएको सर्पदंश उपचार केन्द्रको आज विधिवत उद्घाटन हुँदै सर्पदंशका कारण अकाल ज्यान गुमाउनु पर्ने दिनको अन्त्य हुन थालेपछि स्थानीय हर्षित। हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।